दर्शक वृन्द नमस्कार एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ म मोहराज शर्मा आज शनिबार यहाँलाई अवगत छ शनिवार श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित भएर स्रोष्टा सर्जक लेखक समीक्षक अथवा वाङ्मयसँग सम्बन्ध राख्ने विभिन्न व्यक्तिहरूको सम्वाद श्रृङ्खलालाई अगाडि बढाउने गर्छौँ आज हामीसँग साहित्यकार नयनराज पाण्डे हुनुहुन्छ उहाँसँग यसभन्दा अघि पनि थुप्रै पटक संवाद भइसकेको छ यद्यपि पछिल्लो समय को उहाँको नयाँ कृति जियरामा केन्द्रित रहेर आज हामी सम्वाद गर्नेछौँ नेपाली साहित्यमा बहुआयामिक क्षेत्रमा उत्तिकै शक्तिशाली लेखन भएका पाण्डेका चारवटा कथा सङ्ग्रह सातवटा उपन्यास त्यस्तै गरी साहित्यका तिनवटा पुस्तक प्रकाशित छन् भने संस्मरणमा आधारित एउटा कृति प्रकाशित छ त्यस्तै गरी उहाँले यो चलचित्र लेखन झन्डै दुई दर्जनभन्दा बढी चलचित्र लेखन र धारावाहिक लेखनमा त झन्डै दुई हजारभन्दा बढी धारावाहिक लेखन भनेको साहित्यका सबै विधामा उत्तिकै शक्तिशाली लेखन छ उहाँको पछिल्लो कृति जियरा कथा सङ्ग्रह जिएरा भर्खरै मात्र बजारमा आएको छ आज हामी यही जिएरामा केन्द्रित रहेर संवाद गर्नेछौँ स्वागत छ यहाँलाई धन्यवाद मोराजी भर्खरै मात्र बजारमा आएको छ पुस्तक यसैबाट हामी कुराकानी उठान गरौँ कस्तो छ प्रतिक्रिया प्रतिक्रियाले उत्साहित बनाएको छ मलाई किनभने त्यो यो कथा सङ्ग्रह हो हाम्रो धेरै पाठक वृन्दलाई पछिल्लो समयमा उपन्यास पठनको एउटा बानी बसेको छ त्यसमा एउटा कथा सङ्ग्रह आउँदाखेरि चाहिँ एउटा एक खालको तरङ्ग चाहिँ जिएराले निर्माण गरेको छ होइन किनभने यसमा लामा कथा छन् केही कथा त तपाईँको उपन्यास मेरो उलार उपन्यासका साइज सा साइजकै कथाहरू छन् अनि त्यो लामा कथाले चाहिँ एउटा लामो ठुलो आख्यानको स्वाद पनि दिइरहेको छ अनि दोस्रो कुरा के छ भने यो पछिल्लो मधेसको परिवेश यी कथाहरूमा सबै कथाहरूमा कुनै न कुनै रूपले आएका छन् मधेसका मुद्दाहरू आएका छन् अनि त्यो मुद्दाले पनि पाठकहरूलाई आकर्षित गरेको छ अनि त्यो मधेसको कला संस्कृति भाषा वेशभूषा सहनलाई चाहिँ मैले भरपूर प्रयोग गरेको छु यसमा त्यसले पनि आकर्षित गरेको छ अनि अर्को महत्त्वपूर्ण कुरा के रहेछ भनेपछि यसमा मैले आफ्नो पूर्ववर्ती कथा वाचनको जुन शैली छ टेक्निक त्यसलाई पन्छ्याएर अलिकति नयाँ किसिमले यो कथाहरू भन्ने मैले यसमा प्रयास गरेको छु अलिकति चरित्रहरू पनि अलिक फरक खालका चरित्र लाग्छन् अनि एउटै चरित्र तपाईँको कहिले मधेसमा पनि देखिन्छ त्यस्तै खालको काठमाडौँमा पनि देखिन्छ यो यो बहु बहु बहुल व्यक्तित्वहरू बहुल पात्रहरू बहुल घटनाक्रमहरूलाई मैले चाहिँ यो किताबमा समेटेको छु र पाठकहरूले यसलाई चाहिँ रुचाइरहनु भएको छ अरू समीक्षाहरू त आउन बाँकी नै छ तर सोसियल मिडियामा जे जस्ता प्रतिक्रियाहरू आइरहेका छन् तिनले मलाई उत्साहित बनाएको छ उला लु घामकिरी सल्लिपिर जस्ता उचाइका उचाइ कायम गरेका कृतिहरू का पछि जन्मिने कृति कतिको सकसपूर्ण हुन्छ पक्कै पनि हुन्छ हेर्नु सकस चाहिँ हुन्छ किनभने पाठक लेखको दिमागमा लेखकका केही मानकहरू स्थापित भइसकेको हुन्छ र लेखकलाई त्यो दबाव आउँछ दबाव भइरहेको हुन्छ हुँ। तर एउटा कुरा लेखकले के सोच्नुपर्छ भने त्यसलाई चुनौतीको रूपमा ग्रहण गर्ने र पछिल्लो कृतिभन्दा अलिकति फरक केही दिन्छु भन्ने एउटा आफूभित्र चाहिँ त्यो सोच पनि हुनुपर्छ र त्यसपछि एउटा आफूभित्रै एउटा लडाइँ सुरु हुन्छ लेखकको होइन अनि त्यो लडाइँलाई हामीले लाई, सकारात्मक मोडमा पुर्याउन सक्यौँ भने मलाई लाग्छ पछिल्ला कृतिहरूले पनि पाठकका ध्यान आकर्षित गर्छन् जस्तो लाग्छ नत्र मलाई एक समय थियो जब मान्छेहरूले उलारमै है उलार, उलार सर्वश्रेष्ठ भनेर बसिरहनु भएको थियो तर पछि लु आएपछि लुको आफ्नो खालको भयो सल्लिफिरको आफ्नो खालको पनि छ आलोचना पनि हुन्छ नहुने होइन अनि जिएराले फेरि त्यो मेरो त्यो मधेसितैको मेरो एट्याचमेन्टलाई फेरि त्यसले जागृत गरेको छ भनेपछि भिन्न खालका प्रतिक्रियाहरू आउँछन् बेग्लै कुरा हो तर मैले भने नि एउटा लेखकले आफूसित गरेको अन्तरसङ्घर्ष आफैसितको लडाइँ हो र पछिल्ला कृतिमा केही नयाँ दिउँ भन्ने एउटा प्रयास हुन्छ नि त्यो प्रयास चाहिँ म निरन्तर गरिरहेको छु अरूले पनि गर्नुहुन्छ जस्तो लाग्छ आफैसँग गरिएको लेखकीय लडाइँले जिएरालाई स्थापित उचाइ कायम राख्छ अब यो उचाइ यसो छ कस्तो भने यो त मैले आफ्नो कृतिको बढाइजढाइ गर्नु पनि भएन किनभने अब त पाठकको हातमा छ त्यो उचाइ आफूलाई लाग्छ आफूलाई त्यो होइन त्यो त्यो हिसाबले चाहिँ पाठकले को मूल्याङ्कन सबैभन्दा महत्त्वपूर्ण हुन्छ तर मलाई के लाग्छ भने मैले चाहिँ केही कुराहरू यसमा प्रस्तुत गरेको छु जसले पक्कै पनि निसन्देह पनि पाठकलाई प्रभावित गर्छ भन्ने लागेको छ र अहिलेसम्म आएको लगभग लगभग महिना दिन भइसक्यो अनि ती प्रतिक्रियाहरूले चाहिँ मेरो मेरो सोचलाई मेरो चिन्तनलाई मैले गरेको प्रयासलाई चाहिँ पाठकले बुझ्नु भएछ एप्रिसिएट गर्नु भएछ भनेर त्यो उत्साहित बनाएको छ त्यसकारण मैले सही लेखेँ सही मुद्दाहरू उठाएँ सही चरित्रहरू उठाएँ भन्ने कुरा चाहिँ मलाई त्यो आफूलाई पनि भित्रभित्र एउटा गर्वबोध चाहिँ छ महिला पात्रलाई केन्द्रमा राखेर मधेस परिवेशमा लेखिएको विद्रोही कथाहरूको सङ्ग्रह पक्कै पनि मैले यसका केही कथाहरू मैले पढेको छु पुरै पढेको छैन एकदमै इमान्दार रूपमा भन्दा जनानी तपाईँको पहिलो कथाले नै म कुनै यात्रामा थिएँ यात्रा हुँदै गर्दा पढेको त्यसले एकदमै जेरिङ्गै बनायो सर्पदंश उत्तिकै फरक शैलीमा पस्किएको कथा अझै रोचक लागेको मैलो को कमिज कोही कला त्यो कमिजलाई तपाईँले जसरी प्रस्तुत गर्नुभएको छ त्यो सोच कसरी आयो त्यो एउटा यो यही पछिल्लै कोभिडले थलिएको बेलाको सन्दर्भलाई जोडेर त्यो कमिजलाई त्यति धेरै यात्रा गराएर त्यसको आत्मालाभ अथवा त्यसको कसरी त्यो रोचक प्रश्न गर्नुभयो अब कुरो के हुन्छ भनेपछि पछिल्लो समयमा चाहिँ हामी सबै राजनीतिले आक्रान्त छौँ होइन राजनीतिको दिशा गति चाहिँ हामीले सोचे जस्तो भइरहेको छैन हामी हरेक जनताको मनमा एउटा आक्रोश छ त्यो आक्रोशले जन्माएको हो यो कथा चाहिँ अनि दोस्रो कुरा के छ भने हामी एक किसिमको यस्तो मौनताको स्थितिमा छौँ बोली त रहेका छौँ तर कोही सुनिरहेको छैन हाम्रो आवाज पनि अलिक मधुरो भएको हो कि धिपधिपे भएको हो कि भन्ने त्यो आवाज छ अनि त्यो एउटा मलाई एउटा यस्तो पात्र क्रिएट गर्न मन लाग्यो जो ज, जसको आवाजै सुनिँदैन बोली बोली सुनिँदैन जो देखिँदैन जसलाई वास्ता गरिँदैन भनेपछि अनि मैले त्यो मैले भने नि यसोटि मैले हरेक कथामा चाहिँ अलिक फरक खालको कथा वाचन शैलीलाई अप्नाएको छु मैले अनि त्यसमा मलाई दिमागमा क्लिक गरेको पनि यो एउटा कमिज को लाइफमा पात्र बनाउँछु त्यो कमिज चाहिँ प्रधानमन्त्रीको कमिज हो होइन अनि त्यो कमिज प्रधानमन्त्रीले सधैँ त लगाइरहँदैन त्यो कमिज उतारिन्छ त्यो फेरि कता जान्छ अनि त्यो यात्रालाई मैले समा समातेर एउटा कथाको निर्माण गरेको छु एउटा विशुद्ध राजनीतिक कथा र राजनीतिप्रतिको व्यङ्ग्य गर्छ कटाक्ष गर्छ यस्तो यसले र त्यो चाहिँ मलाई धेरै पढ्ने पाठकले तपाईँले भन्नुभयो धेरै चाहिँ रेस्पोन्स आएको छ यो यसको चाहिँ यसले कथाको शक्तिलाई सामर्थ्यलाई चाहिँ त्यो एकदमै उचाइमा पुऱ्याएको छ भन्ने पाठकीय प्रतिक्रिया चाहिँ मैले पाइरहेको छु कथ्य शैली लेखन अनि त्यो बुनिएको कथाको शृङ्खला साँच्चै के रोचक रोचक छ होइन यसो छ हुनु पनि पर्छ जस्तो लाग्छ मैले प्रयास गर्नु लेखकले चाहिँ अलिकति आफूले भन्न खोजेको कुरालाई अब सपाट ढङ्गले भनेर पूर्ववर्ती पहिला पुराना लेखकहरूले जसरी आफ्नो शैली निर्माण गर्नुभयो त्यो शैलीलाई नै सधैँ हामीले पनि पछ्याइरहेर अब चाहिँ हुँदैन अहिलेको पाठक चाहिँ हामीभन्दा धेरै अगाडि पुगिसकेको छ उसको विश्व साहित्य पढिरहेको छ सा। त्यसकारण हामीले अलिकति नवीन खालका स्वाद आउने अलि स्टोरी टेलिङमा केही फरक खालका प्याटर्नहरूलाई अप्नाएनौँ भने हामी अलिकति आउटडेटेड हुन्छौँ कि भन्ने लाग्छ त्यस अहिलेको समय भनेको पाठकको मनस्थितिलाई पनि हामीले बुझ्नु पऱ्यो सँगसँगै आफ्नो लेखकीय गरिमा पनि कायम गर्नु पऱ्यो फेरि पाठकले यो खोज्छ भन्दैमा हामीले बजारले यो खोज्छ भन्दैमा लेखक बजारु हुन थाल्यो भने चाहिँ समस्या हुन्छ लेखकले चाहिँ म यो कुरा चाहिँ लेख्छु यो कुरालाई ले पाठकलाई बुझाउँछु अहिलेको पाठकलाई बुझाउँछु भन्ने हो भने केही नयाँपन सहित कथामा प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ तपाईँ मधेससँग असाध्यै नजिक आ, को नाता र साइनो भएको लेखक तपाईँले लेख्ने धेरै कुरामा मधेसका कथा उभिन्छन् यो पनि त्यसैको एउटा प्रतीक प्रतिबिम्ब हो जिएरा जिउँदै जलाइएका अथवा एसिड खनाएर मारिएका दाइजुको न्युमा हत्या गरिएका महिलाहरूको उत्पीडनका बिचमा जियराको उपस्थिति कहाँनिर छ पक्कै पनि तपाईँले बडा गम्भीर प्रश्न मेरो सामु भयो म सोध्छु यो कुरा आफैसित पनि म विमर्श गरिरहन्छु किनभने मधेसलाई मैले अब लामो समयदेखि भोगिरहेको छु देखिरहेको छु तर मधेस चाहिँ म को ठाउँ मधेसकोमा बाटोघाटो परिवर्तन भयो मधेसमा घ ठुल्ठुलाहरू घर निर्माण भए अलि सुकिला मुकिला मान्छेहरू देखिन थाले त्यो फरक कुरा हो तर मधेस जसरी परिवर्तन हुने हुनुपर्ने हो हु। मधेस त्यहाँका मान्छेहरूको मानसिकता जसरी परिवर्तन हो शासकहरूले जसरी मधेसलाई हेर्ने दृष्टिकोण परिवर्तन हुनुपर्ने हो हु। हु। त्यो चाहिँ परिवर्तन भइरहेको छैन मधेसप्रति अहिले पनि हामी अत्यन्त पूर्वाग्रही छौँ त्यही कारणले मैले उलार लेखेको हुँ उार एउटा कालखण्डमा थियो एउटा ठुलो आशा गरिएको थियो प्रजातन्त्रपछि केही न केही परिवर्तन हुन्छ भन्ने मधेसमा आउँछ आम मान्छेको त्यहाँको जनजीवनमा फरक पर्छ भन्ने जुन सोच थियो त्यो कुरा चाहिँ मैले उलारमा चाहिँ प्रकट गरेँ त्यहाँ त्यसमा पनि एउटा पात्रमा निराशा छ उसले पनि खोजेको कुरा पाइरहेको छैन परिवर्तन राजनीतिक परिवर्तनले अनि त्यसपछि लुमा पनि मैले त्यो सीमावर्ती क्षेत्रका समस्याका कुरा छन् त्यहाँ पनि राज्यको उदासीनताको कुराहरू छन् खालि काठमाडौँबाट बसेर मधेसका मान्छे मधेसको भूमिलाई चाहिँ यो भारतपरस् मान्छेहरूको ठाउँ हो भनेर चाहिँ हामीले पूर्वाग्रही सोच राख्छौँ त्यो सोचलाई भत्काउनुको लागि चाहिँ मैले उला लु लेखेको ले हुँ अनि यो पछिल्लो समयमा आएर यो तपाईँको जिएरामा चाहिँ फेरि चाहिँ यो मधेस आन्दोलनपछि जुन एउटा मधेसी जनतामा जुन एउटा मानसिक रूपले उथल पुथल भएको छ जब उनीहरूभित्र एउटा प्रश्न एउटा माग उत्पन्न भएको छ त्यो अलिक बढ जबरजस्त जबर ढङ्गले आएको छ अब त्यो मागहरूलाई ती सोचहरूलाई हामीले सम्बोधन गर्नै पर्छ पर्ने स्थिति छ त्यसकारण अब यो ब मधेसको बदलिदो स्वरूप र त्यहाँको बदलि बदलिँदो मानसिकतालाई मैले चाहिँ पछिल्लो समयको त्यसलाई चाहिँ जिआरामा मैले गरेको छु र अर्को कुरा के छ भने हामीले मधेस एक त नेपालमा समग्र नेपालमै हामीहरू महिला पात्रहरू साहित्यमा हेर्दाखेरि एकदम महिला पात्र मौन छन् होइन एउटा सहयोगी पात्रको रूपमा आउँछन् सहनशील पात्रको रूपमा आउँछन् आफ्नो सानो काम जिम्मेवारी दिन्छन् तर उनीहरू बाचाल छैनन् आफ्ना कुराहरू भन्न सकिरहेका छैनन् त्यो एउटा अनुभूति नेपाली साहित्य पढ्दाखेरि अहिलेसम्म पनि भइरहेको हुन्छ अनि मलाई के लाग्यो भने होइन अहिले त त्यस्तो छैन महिलाहरू मुखर रूपले अगाडि आउनु भए आइरहनु भएको छ उहाँहरूका मुद्दाहरू आइरहेका छन् जबरजस्त रङ्गले आइरहेको छ मधेस पनि त्यो हलचल पुगिसकेको छ अनि आफै पीडित पनि छन् त्यो पीडाबाट अब मधेसका महिलाहरू पनि मुक्ति खोजिरहेका छन् त्यसकारण त्यो परिवर्तनकामी जुन महिलाहरूको स्वरूप छ त्यो मेरा कथाहरूमा आउनुपर्छ भन्ने मेरो लागेर यी सबै कथामा तपाईँ महिला पात्रहरू कमजोर रूपमा आइ आइरहेका छन् उनीहरू केही परिवर्तन खोजिरहेका छन् आफ्नो दुःख त देखाउँछन् तर यो दुःखबाट म मुक्त हुन खोजिरहेको छु है भन्ने आग्रह चाहिँ राखेको छन् र लगभग हरेक कथामा चाहिँ एउटा महिलाहरू शक्तिशाली पात्र र निर्णायक पात्रको रूपमा यी जिएराभित्र चाहिँ उपस्थित छन् भन्ने मलाई लाग्छ यहाँ पनि हामीले अगाडि उठान गरे जस्तै दाइजोकै न्युमा अथवा दाइजो नपाएरै जलाइएको कथा पनि छ यहाँ पक्कै छ छ छ त्यो तपाईँले उलार लेखेको झन्डै अढाई दशक अढाई दशक मैले कतै पढेको थिएँ कि त्यो रजत समय अब आउँदैछ उलाको त्यो उलार लेख्ने बेला र तपाईँले यो जियरा लेख्ने यो कालखण्डमा भएका परिवर्तन अथवा सामा सामाजिक चेत जागरण त्यसले महिलाहरूलाई कहाँ पुऱ्याएको छ त्यहाँको अवस्था कुरा गर्दा मधेसको कुरा गर्दाखेरि अहिले पनि के छ भने जुन खालको राजनीतिले परिवर्तनलाई जनस्तरमा पुर्याउनु पर्ने थियो महिला महिलासँग सम्म पुर्याउनु पर्थ्यो घर घरसम्म पुर्याउनु पर्थ्यो मधेसमा अझसम्म पुगेको छैन त्यसको दोष चाहिँ फेरि त्यहाँ मधेसका जनतालाई हामी थोपर्ने होइन त्यो दोष चाहिँ हाम्रो कतै न कतै हाम्रो सिस्टम हाम्रो राजनीतिक सोचमा छ भने ए सोच्नुपर्छ हामीले त्यस कारण त्यो मधेसमा चाहिँ एउटा आक्रोश चाहिँ छ को चा, चा। चा। है त्यो कहिले सुसुत्तर रहिरहेको छ कहिले मुखर भएर आउँछ त्यही आक्रोश महिलाहरूभित्र पनि छ किनभने त्यो पीडाले त घरसम्म पुगेको छ नि त होइन कतिलाई नागरिकताको समस्या छ वर्षौँ बसेको छ तर अब अनागरिक भएर बसिरहेको छ होइन अनि महिलाको आमा आमाको नामबाट नागरिकता कहिले पाइन्छ भन्छन् कहिले पाइँदैन एउटा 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 एक किसिमको मजाक भइरहेको छ त्यो मजाकलाई उनीहरूले बुझिरहेको छन् र अब चाहिँ सहनेवाला छैनन् भने केही न केही स्वरूप चाहिँ परिवर्तन भएको छ होइन महिलाहरूको सोच परिवर्तन भएको छ मुद्दाहरू परिवर्तन भएका छन् र ती मुद्दाहरूलाई चाहिँ मैले यसमा सम्बोधन गर्ने प्रयास गरेको छु त्यसकारण केही परिवर्तन भइरहेको छ र त्यसलाई हामीले बुझ्न जरुरी छ है तर त्यो सुस्थ गतिमा छ गति सुस्त सुस्त चाहिँ के भने परिवर्तन अब त्यो समयले त्यो किनभने सत् शासनले सत्ताले चाहिँ धेरै सोच्ने मौका दिइरहेको छैन अरू अरू चिजमा समस्याहरूमा अल्झाइदिइरहेको छ होइन त्यो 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 त्यो, त्यो कारणले चाहिँ गति सुस्त भएको छ तर त्यो सधैँ त्यो हामी भ्रममा बसिरहनु हुँदैन नि शुमुर्गले के भन् शत्रु आएपछि टाउको लुगाउँछ छ के अरे बालुवाभित्र र के भन्न भने हामी म सुरक्षित छु भनेर तर यो सत्ताले त्यही सोचिरहेको छ कतिपय इस्युहरूमा मौन बसिदिएको छ इस्युबाट भाग्न खोजिरहेको छ र सुरक्षित छु भन्ने भ्रम पालिरहेको छ त्यसकारण ती इसुजहरू ती मुद्दाहरू कुनै न कुनै कालखण्डमा पेरिबल्झिएर आउँछन् र जबरजस्त ढङ्गले आउँछन् र त्यसप्रति हामी समयमै सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ जिएर मधेसको कथा हो महिलाको कथा हो विद्रोहको कथा हो परिवर्तनको कथा हो र सँगै यसको अर्को एउटा विशेषता भनेको एउटै कथामा त्यसलाई मधेस जोडिएको छ केन्द्र जोडिएको छ त्यसलाई विमात्मक रूपमा हुनसक्छ देशका सबै भूगोललाई समेट्न सब खोजिएको छ यसलाई कसरी यो कथामा नयाँ प्रयोग अथवा यसलाई कसरी चाहिँ तपाईँले उठान गर्नुभयो धन्यवाद मोराजी प्रश्नको लागि अनि यो स्वभाव त के थियो भने मैले अघि पनि भने कि मलाई मसित कथाहरू थिए तर ती म कथा चाहिँ परम्परागत ढङ्गले भन्न खोजिरहेको थिइनँ म केही फरक शिल्पको प्र खोजीमा थिएँ अनि मलाई के लाग्यो भने म समानान्तर रूपले एउटै कथामा विविध अरू खालका कथा अरू कथाहरू पनि प्रयो, प्रयोग प्रयोग गरी हेर्छु यो कुनै कुनै कथामा तपाईँ तिनवटा कथा भेट्नुहुन्छ होइन ती एउटा कथा मधेसमा पनि भइरहेको छ अनि काठमाडौँमा पनि घटिरहेको छ अनि अन्त इतिहासमा पनि घटिरहेको छ ती कथाहरू कसरी एक एक ठाउँमा मर्ज हुन्छन् कसरी ती चाहिँ तिनको एउटा अन्त्यमा गएर त्यो के कन्क्लुजनमा त्यो के कुरा निस्किन्छ के हो भन्ने कुरा चाहिँ त्यो पाठकलाई एउटा रुचिकर पनि हुन्छ र त्यो त्यो मुद्दा मैले जुन उठाउन खोजेको मुद्दा चाहिँ दिमागमा लामो समयसम्म रहन्छ भन्ने त्यो त्यो टेक्निक मैले प्रयोग गरेको हो अब कतिपय कुरा के छ भने वर्तमानमा एउटा गाउँमा एउटा घटना घटेको छ र त्यस्तै एउटा घटना चाहिँ त्यो पौराणिक कालमा त्यो त्यो दुर्गा देवी दुर्गाहरूको कालको जुन निर्माण कालखण्ड पौराणिक कालमा पनि घटिरहेको छ र त्यहाँ त्यो त्यो दुर्गा र यहाँ अहिलेको दुर्गाले भोगिरहेका कुराहरू के छन् त भन्ने कुराहरू पनि छ जस्तै कुनै बेला त्यहाँ दुर्गा दुर्गादेवीहरूलाई चाहिँ देवताहरूले निर्माण गरे आफ्नो शक्ति दिए र आफ्नो सुरक्षाका लागि घटाए खटाएका हुन् नि त हामीले पनि मधेसमा पनि गऱ्यौँ पहाडमा पनि छ जहाँ पनि छ के छ भने नारीलाई एउटा स्तुत्य तपाईँहरू घरको द्वारो भनिएको छ देवीको देवताको प्रतीक हो भनिया छ एउटा सम्मान दिए जस्तो गरिहाल्छ तर उनीहरूको अस्मितालाई चाहिँ स्वीकार गर्न फेरि गाह्रो पनि छ र आफ्नो एउटा सहयोगी पार्टको रूपमा घरको सहयोगीको रूपमा जीवनको सहयोगीको रूपमा मात्र सहयोगीको रूपमा र एउटा सहनशील पात्रको रूपमा चाहिँ स्थापित हुने प्रपञ्च पनि रचिरहेको छ अनि त्यो प्र यी प्रपञ्चको विरोधमा पनि यी कथाहरू उभिएका छन् अनि एउटै कथामा तपाईँ यादेवी भन्ने कथामा त एउटा दुर्गा छ जसले तपाईँ नौवटा सन्तान जन्माउन लागिरहेको छ हस्पिटलमा अनि ती सन्तानहरू अचानक गायब हुन्छन् अनि के हुन् त्यो सन्दर्भलाई फेरि चाहिँ पुरा पौराणिक कालमा लगेको छु जहाँ चाहिँ महिसासुरसित दुर्गा लडिरहेकी कालीहरू लैरहेका छन् नौ दुर्गाहरू प्रकट भएका छन् तिनीहरू लडिरहेका छन् तिनीहरू मार्फत देवताहरूले युद्ध लडिरहेका छन् जितिरहेका छन् होइन अनि यताको दुर्गाको स्थिति यो यो तुलनात्मक रूपले गर्दाखेरि त्यो कथालाई चाहिँ एउटा रोचक पनि बनाउँदो रहेछ र पाठकको मनमा चाहिँ हामीले इतिहासदेखि पौराणिक कालदेखि हामीले नारीप्रतिको कस्तो भावना राखेर रहेछौँ त हामीले भनेको र त्यो त्यो एक किसिमको आत्मसमीक्षा गर्ने बाटो पनि हुन्छ पात्रको दिमागमा पनि हुन्छ भनेर मैले यस्ता टेक्निकहरू चाहिँ प्रयोग गरेको छु कतिपय ठाउँमा चाहिँ अरू किसिमले कथाहरू निर्माण भएका छन् दुईवटा तिनवटा भएको तर केही न केही चाहिँ सोच चाहिँ फरक खालको सोच आउँछ जस्तो लाग्छ जस्तै जिएरा भन्ने कथामा पनि के छ भने गाउँ मधेसमा एउटा कथपुटली बनेको एउटा पात्र पनि छ यता काठमाडौँमा एउटा समालोचकको ग उसमा गएर एउटा लेखकले चाहिँसित सम्वाद पाइन्छ अनि त्यो लेख त्यहाँ पनि समालोचकको महिलाप्रतिको एउटा बौद्धिक व्यक्तित्वको काठमाडौँमा बसेको बौद्धिक व्यक्तित्वको महिलाप्रतिको सोच र त्यहाँ भोगिरहेको महिलाहरू मा जुन परिवर्तन आइरहेको छैन उनीहरूको चाहना पुरा भइरहेको छैन त्यो द्वन्द के छ हामी हामी चाहिँ कुन हैसियतमा छौँ कुन सोचमा छौँ कुन चिन्तनमा छौँ हामी बुद्धिजीवी भनाउँदाहरू पनि कसरी विचलित भइरहेको छ सोच लिएर हिँडिरहेका छौँ परिवर्तन को को कामना त मौखिक रूपमा त गर्छौँ तर व्यवहारमा हामी चाहिँ कति को कठोर छौँ भन्ने कुरा महिला अझ महिलाप्रतिको व्यव व्यवहारमा कति कठोर छौँ हाम्रो मानसिकता कति सङ्कीर्ण छ भन्ने कुरा चाहिँ मैले त्यो एउटै कथामा चाहिँ प्रकट गर्न खोजेको छु मधेसमा एउटा को दुःख मधेसको सङ्कट मधेसमा को महिलाको भोगाई र काठमाडौँमा बसिरहेको एउटा प्राध्यापक विश्वविद्यालयको प्राध्यापकको सोचलाई चाहिँ मैले दुइटालाई समानान्तर रूपले एउटै कथामा अघि बढाएको छु तपाईँ मधेसको झर्किलो त्यसले तपाईँलाई त्यो छाम्न त्यहाँको नाडी छाम्न सजिलो भयो काठमाडौँमा बस्नुहुन्छ केन्द्र राजनीति अथवा नीतिगत तहमा पुगेका महिलाहरूको मनोविज्ञान छाम्न र चिन्न सजिलो छ यो लेखिरहँदा चेतना अथवा त्यो जागरणबाट माथि उठेका त्यो वर्ग त्यो तपकाभित्रको मनोविज्ञान कस्तो देख्नुहुन्छ तपाईँ पक्कै पो छ समाजमा अब विशेष त्यो जस्तै सधैँ कतिपय हकमा चाहिँ पुरुषवादी चिन्तन अथवा हाम्रो यो परम्परा अथवा यसलाई पितृ सत्तात्मक सोच भनेर बढी त्यसमा ऊ गरिरहेको जस्तो देखिन्छ त्यहाँभित्रको सोच कस्तो छ पक्कै पनि अब जस्तै काठमाडौँमा तपाईँ लामो समयदेखिको बसाइ अब मेरो काठमाडौँमै भयो काठमाडौँमै बसेर अधिकांश सिर्जना गरिन्छ काठमाडौँका विभिन्न विमर्शहरूमा म सहभागी हुन्छु कतिपय विमर्शमा महिलाहरूसित सङ्गत हुन्छ कुराकानी हुन्छ अब एउटा तह छ एक एक खालको विमर्शमा सहभागी हुने महिलाहरूको एउटा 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 तह छ उहाँहरू पनि परिवर्तनको खोजीमा हुनुहुन्छ होइन उहाँहरू पनि आफू एउटा आन्तरिक द्वन्द समाजको पुरुष सत्तात्मक पुरुषत्तात्मक सोचकोबाट समस्याग्रस्त हुनुहुन्छ र त्यो भत्काउनु खोजिरहनु भएको छ उहाँहरू त बोल्न सक्नुहुन्छ उहाँहरूको बोली आ, मुखर भएर आउने सम, आ, सम्भावना सधैँ रहिरहन्छ तर बोल्नै नसक्ने बोल्न नदिएका पात्रहरू हाम्रो समाजमा अनगिन्ती छन् अझ मधेसका कुरा गर्ने हो भने त बोल्ने मौगै पाइरहेका छैनन् त्यसकारण मेरो सोच त के हो भने जो बोलिरहेको छ उनीहरूको आवाजप्रति मेरो सम्मान छ उनीहरूको स्वरप्रति सम्मान छ उनीहरूको मुद्दाप्रति सम्मान छ तर मेरो चासो चाहिँ के हो जो बोल्न सकिरहेका छैनन् तिनीहरूको मुद्दा तिनीहरूको समस्या तिनीहरूको दैनन्दिनी तिनीहरूको सोचप्रति मेरो बढ्दा चासो हो त्यसकारण एउटा कुरा के छ भनेपछि त्यो महिलाको मुद्दा यहाँका महिलाहरूले पनि उठाइरहनु भएको छ होइन आफै समस्याग्रस्त रहेर पनि आफै पुरुष पितृ सत्तात्मक समा सत्तात्मक समाजको एउटा एउटा भिक्टिम भएर पनि आवाज उठाइरहनु भएको छ तर के कुरो के छ भने मधेस मेरो अलिकति कम्फर्ट जोन पनि हो वर्षौँदेखि देखेको पनि हो त्यसकारण मैले चाहिँ त्यो मुद्दालाई छोड्नु हुँदैन होइन बहसको रूपमा त चलिरहन्छ प्राज्ञिक बहस त भइरहन्छ तर कथानकबाट ती मुद्दाहरू आउँदाखेरि एउटा पाठकको समय मनमा लामो समयसम्म रहन्छ र शक्तिशाली ढङ्गले रहन्छ भन्ने सोचले मैले चाहिँ यी कथाहरूमा यस्ता कुराहरू महिलाका मुद्दा अथवा त्यहाँभित्र झिरेर लेखिएका कुराहरू महिला लेखन मार्फत हाम्रो साहित्यमा कतिको विषयले मुद्दाले प्रवेश पाइरहेछन् र त्यसले कस्तो छ त्यो एकदमै सही कुरा गर्नुभयो पछिल्लो समयमा महिला लेखन नेपालको महिला लेखन एकदमै शक्तिशाली भएर आएको छ एकदमै mm. बलशाली भएर आएको छ र mm. त्यो हामीले त्यस त्यो त्यो पक्षको जति प्रशंसा गरे पनि कम हुन्छ विगतमा हुनुहुन्थ्यो पारिजात हुनुहुन्थ्यो बानी रायगिरी हुनुहुन्थ्यो माया ठकुरीहरूको एउटा थियो पद्मावती हुनुहुन्थ्यो भागीरथी श्रेष्ठहरू हुनुहुन्थ्यो सीता पाण्डे जस्ता श्रेष्ठाहरू हुनुहुन्थ्यो तर तार त्यो तर तर त्यो बाक्लो उपस्थिति थिएन र किताबहरू पनि बडा छिटफुट रूपमा आउने हुन्थ्यो अरू कतिपयको मा पनि त्यही परिवर्तन भन्दा पनि यथास्थितिकै चित्रण बढी हुन्थ्यो हुं <दुखा> होइन दुःख गरिबी समस्याको चित्रण हुन्थ्यो हुं। तर अहिले जुन महिलाहरूले जुन लेखन गरिरहनु भएको छ उहाँहरूको <दुँण> लेखनमा यथास्थितिको चिन्तन मात्रै छैन <दुण> परिवर्तनको कामना पनि छ उहाँहरूले विषय पनि एकदमै अर्ग्यानिक विषयहरू उठाइरहनु भएको छ त्यसको प्रस्तुतिमा पनि उहाँहरूले मेहनत गरिरहनु भएको छ उहाँहरूको लेखनमा पनि त्यो प्रयोगहरू हुन थालेको छन् होइन अनि त्यसले एउटा छुट्टै गरिमा प्रदान गरेको छ अब पहिला के थियो भने महिला लेखन भनेर एउटा सानो च्याप्टरमा कतै चर्चा गरे पुग्ने खालको थियो समालोचकीय दृष्टिकोण त्यस्तो थियो एक ठाउँमा सिङ्गो एउटा ग्रन्थ चाहिँ पुरुष लेखकहरूमाथि विमर्श भएपछि एउटा च्याप्टरमा चाहिँ महिला लेखन भन्ने गर्ने थियो तर अब होइन अब हाराहारीमा उभिएको छ नेपालको महिला लेखन र मुद्दाहरू पनि अत्यन्त शक्तिशाली ढङ्गले आइरहेको छ अर्को कुरा के हो भने मैले मुद्दा महिलाका मुद्दा, मुद्दाहरू उठाउनु भनेको एउटा अनुमान हो मैले होइन अनुमानको कुरा हो अनुभूति मेरो एउटा चाहिँ अनुभूति गर्ने र समान अनुभूति गर्ने प्रयत्न हो तर उहाँहरूले त भोगेका कुरा हो नि त उहाँहरूबाट आउने कुरा त बढी त्यो भोगाई हो उहाँको उहाँहरूको अर्ग्यानिक अर्ग्यानिक चिज हुन्छ र त्यो बढी अझै मुखर भएर अझै शक्तिशाली भएर आउनुपर्छ आइ पनि रहेको छ आउनुपर्छ भन्ने लाग्छ होइन अहिले धेरै लामो कालखण्ड चाहिँ अहिले महिलाका कुराहरू पनि पुरुषले उठाइरहेको छ अहिलेदेखि होइन तपाईँको हाम्रो गुरुप्रसाद महिलाले पनि का कुरा कथाहरू पढ्नुहोस् महिलाका कुरा समस्याहरू पीडाहरू छन् तर लामो समयसँग पुरुषले मात्रै त्यो उठाइरहेका थिए मानव पुरुषको मात्रै यो जिम्मेवारी हो पुरुषलाई मात्रै त्यो अधिकार छ भने जस्तो थियो तर बिचबिचमा तोडिएका छन् ती ती पर्खालहरू ती ती मान्यताहरू तर अहिले mm. पछिल्लो समयमा आएर त म त स्तब्ध पनि छु सुखद स्थितिमा पनि छु कि महिलाहरूले आफ्नो कुरा आफै भन्न थाल्नु भएको छ गुणवत्ता पनि छ र त्यो प्रामाणिक mm. हुन्छ हेर्नुहोस् mm. मेरो लेखनमा शङ्का गर्न मिल्छ मिल्छ mm. होइन mm. तर महिलाले जुन आफ्ना कुराहरू मुद्दा उठाइरहनु भएको छ ती सधैँ स्तुतै छन् ती सधैँ प्रशंसनीय र सधैँ बलशाली हुन्छन् भन्ने मलाई लाग्छ यस्ता विषयमा यो एउटा समाज रूपान्तरणको लागि पनि भूमिका हुन्छ लेखकहरूको यस्ता इस्युहरू यस्ता मुद्दाहरूमा लेखिएका यी कथाहरूले जुन एउटा त्यो वर्ग तबका हुन्छ नि राज्यलाई घचाउनको लागि कतिको टेवा पुग्छ एकदमै पुग्छ जस्तो लाग्छ मलाई हाम्रो समाज जे जति स... सभ्य रूपमा सभ्यताका जुन जुन चरणहरू पार गरेर आएको छ ती आफै स्वतः स्फूर्त रूपमा भएको होइन ती कतै न कतै समाजमा हुने प्राज्ञिक बहस लेखन चिन्तन यी सबै कुराको प्रभावले त्यो समाज परिवर्तन भएको छ त्यसकारण साहित्यको प्रभाव चाहिँ तत्काल देखिँदैन मैले कतिचोटि भनेको पनि छु साहित्य सिटामोल खा जस्तो होइन अहिले खाए ज्वरो निको भयो तरन्त तुरन्त प्रभाव परे जस्तो होइन तर यसले समाजको भित्री मनस्थितिमा मनमा चाहिँ यति गहिरो र लामो समयसम्म समय प्रभाव पार्छ कि त्यसले कुनै न कुनै बेला त्यसले आफ्नो परिणाम देखाउँछ देखाउँछ त्यसले एउटा मान्छेमा चेतनाको विकास गर्छ सूचना दिन्छ त्यसले सूचनाबाट चेतनाको विकास भयो चेतनाले भएपछि उसले प्रयासहरू गर्छ परिवर्तनका प्रयासहरू सुरु हुन्छन् विद्रोहहरू हुन्छन् वार्ताहरू हुन्छन् यी सबै कुरा चाहिँ मलाई लाग्छ यस्ता कुराहरू हामीले उठाउँदाखेरि त्यसले कालान्तरमा कतै न कतै प्रभाव त पार्छन् त्यो प्रभावै नपार्ने चाहिँ हुँदैन जस्तो लाग्छ हामी लाग कार्यक्रमको उत्तरार्धतिर पनि छौँ यो महामारीको समयले पनि होला यो पुस्तक अलि ढिलो प्रकाशन भएको हो तपाईँले भन्नुभएको थियो यो पुस्तक लेखनका सन्दर्भमा आफूले अनुभूत गरेका त्यस्ता कुनै असाध्यै रोचक प्रसङ्गहरू छन् कि होइन एकदमै हुन्छ तपाईँको किताब लेख्दाखेरिका रोचक प्रसङ्ग त अनेक अनेक हुन्छन् झिरामै पनि मैले ती अनेक त्यो कुराहरू भोगेको छु यसमा एउटा एउटा कुरा तपाईँले एउटा कुरा, कुरा केही पनि पाउनुहुन्छ भने त्यो एकदम मैले मसिनो गरी त्यो लेखेको छु यसमा मा भएको पर्यावरणीय परिवर्तनका मुद्दाहरू होइन <सथ> पनि कतै न कतै त्यो भित्रभित्रमा त्यो भ्रम प्रखर कथानक रूपमा आएको छैन <सथ> तर हरेक कथामा तपाईँको त्यहाँको परिवा पर्यावरण त्यहाँको अर्थतन्त्र अर्थतन्त्र त्यो कतै न कतै आइरहन्छ र त्यो कृषिसित जोडिएको जनजीविकाहरू भाषिकाहरू भाषाहरू शब्दहरू अरू प्रशस्त प्रयोग भएको छ जस्तै अब मैले यो एउटै कथामा छैन तर विभिन्न कथामा तपाईँ पढ्नुभयो भने मधेसमा चल्ने हुँुुु? हावा हुन्छ नि हावाका यति धेरै प्रकारहरू हुन्छन् त्यो हावाका नामहरू हुन्छन् हेर्नुहोस् ना? होइन त्यो नामहरूलाई पनि मैले भरपूर प्रयोग गर्छु चैतमा चल्ने हावालाई के भन्छन् अनि अब दक्षिणबाट आउने हावालाई के भन्छन् होइन अरू महिनामा चल्ने हावाहरू भदौमा चल्नेलाई के भन्ने यी सबैको एउटा विशेषता छ कि त्यसकारण त्यो ते एउटा समृद्ध सभ्यता छ समृद्ध संस्कृति छ त्यो समृद्धिको बोध पाठकको मनसम्म होस् है हामीले मधेसलाई जुन एकदम दिनहीन दरिद्र अभावमा ग्रस्त एउटा ठाउँको रूपमा हामी चित्रण गर्छौँ नि तर त्यहाँको संस्कृति त्यहाँको सभ्यता कति समृद्ध छ भन्ने कुरा चाहिँ मैले यो चाहिँ भरपुर प्रयोग गरेको छु यसमा कथाभित्र कथावित, मूल कथाभित्रका उपकथाहरू त्यसले छुन खोजेका समाजका बहुआयामिक पक्षहरू पनि यहाँ केन्द्रित छन् पक्कै पक्कै पनि पाठकहरूलाई के भन्नु छ त्यस्तो धेरै मैले पाठकलाई भन्ने उहाँहरूलाई अर्थी उपदेश दिने केही पनि छैन किनभने पाठकले मलाई हुन्छ कतिपय अर्थमा त्यसकारण अहिलेको पाठकप्रति मेरो सधैँ सम्मानको भावना छ एकदम चेतनशील पाठक छ होइन अनि तर पनि कुरा के छ भने पढेर पढ पढ्ने केका लागि भन्ने पनि लेख मैले लेख्ने केका लागि भने जस्तै पढ्ने पनि के का लागि भन्ने हुन्छ होइन अनि त्यो चाहिँ समाज आफ्नो समाजलाई चाहिँ बुझ्नु जरुरी छ समाजलाई बुझ्ने भनेको एउटा माध्यम किताब पनि हो सिनेमा जस्तै हो अरू सङ्गीत होला किताब पनि हो त्यस कारण किताब चाहिँ पढ्ने र त्यसका मुद्दाहरूमा बहस गर्ने छलफल गर्ने त्यो एउटा परिपाटी राम्रो हो दोस्रो कुरा के छ भने लेखकले अर्को के ले आग्र आग्रह राख्छ भने म के राख्छु भने मेरा किताबहरू पढेर मेरा रचनाहरू पढेर प्रतिक्रियाहरू दिनुहोस् मसित पनि छलफलहरू गर्नुहोस् म मेरा कमजोरीहरू पनि देखाउनुहोस् त्यसले के हुन्छ भने सुधारको सम्भावना रहन्छ र मबाट अझै पछि अलि राम्रो कृति आउँछ कि किनभने म त राम्रो लेख्ने प्रयास गरिरह हुन्छु तर मेरो सोच नपुगिरहे पनि हुन्छ त्यस कारण त्यो पाठकसित मेरो विमर्श भयो भने मेरो लेखनमा पनि केही न केही सकारात्मक प्रभाव पर्छ हस् जियरा को यो तात चर्चामा केन्द्रित रह्यौँ आज हामी समय उपलब्ध गराउनु भयो तपाईँलाई जुन लेखकीय यात्रा जसरी अगाडि बढिरहेको छ अझै शक्तिशाली होस् शुभेच्छा समय उपलब्ध गराउनु यसको लागि धन्यवाद धन्यवाद मोहाराजी तपाईँसित पटक कुरा गरिसक्थ्यो तर यी विमर्श तपाईँसित सधैँ सुखद हुन्छ यसपालि जिएराका अन्तर कथाहरूका बारेमा कुरा गरियो तपाईँलाई र एपी वान टेलिभिजनलाई धेरै धेरै धन्यवाद हस् हस् र आज हामीसँग साहित्यकार नयनराज पाण्डे हुनुहुन्थ्यो उहाँको पछिल्लो कृति जिएरामा केन्द्रित भएर आज हामी सम्वाद गऱ्यौँ यसै कुराको हामीसँग आजको लागि एपी टक टाइमको समय सकिएको छ एपी वान हेर्दै गर्नुहोला नमस्कार thank